नमस्कार, म अलिसा सुब्बा हाइलाइट्स अफ डेमा यहाँहरूलाई स्वागत छ। सुन्नुहोस् आजको मुख्य समाचार। दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले आजदेखि पेन डाउन आन्दोलन सुरु गरे भने यो आन्दोलन आगामी 14 सेप्टेम्बरसम्म जारी रहने, सो अवधिभित्र पनि उनीहरूको मागलाई लिएर कुनै सुनवाई नभई 24 घण्टेसम्म अनसन सुरु गरिने, त्यसपश्चात कुनै सकारात्मक परिणाम नआए कर्मचारीहरूद्वारा आमरण अनसन सुरु गरिने संगठनका पक्षबाट प्रणय शर्माले चेतावनी दिएका छन्। भाइलाई है आजदेखि हाम्रो दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले पेन डाउन सुरु गर्यो र काइन्डली हेल्थ डिपार्टमेन्टले हामीलाई कोअपरेट गरिदिने, तपाईले पेन सेल नचलाइदिने। आज से पेन डाउन है, ठीक है, कोऑपरेट कीजिए हमारे। ओके, हम कोऑपरेट कर रहे थे, हम पूरा टोटली ऑफ कर देते। ओके, थैंक यू थैंक यू थैंक यू थैंक यू। हाम्रो रिक्वेस्ट हो, पेन पनि छेउमा राखिदिनुहोस्, फाइल पनि बन्द गरेर छेउमा राखिदिनुहोस्, सिग्नेचर चाहिँ गर्नुहोस्, एटेन्डेन्स चाहिँ गर्नुहोस् तपाईहरुले। फेरि हामीले अफिस बन्द गरेको होइन, पेन डाउन खाली हो यो, फेरि अर्को मेसेज जानु सक्छ स्ट्राइक गर्यो भन्ने। अस्थायी कर्मचारीलाई झट्टै भन्दा झट्टै नियुक्ति दिनै पर्छ। अस्थायी कर्मचारीलाई झट्टै भन्दा झट्टै नियुक्ति दिनै पर्छ। डिएमकेएस जिन्दाबाद, पेन लागू गर। डिएमकेएस जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, डिएमकेएस जिन्दाबाद। डिएमको कुरा सुनेर हामीले हाम्रो जुन चाहिँ गेटको धर्ना थियो त्यसलाई हामीले स्थगित जस्तै गरेको थियौँ। स्थगित भन्दाखेरि पनि त्यति बेला त्यो कोरोनाको अलिकति डर थियो र त्यो त्यति बेला एकजना पनि इन्फेक्टेड भइदिएको भए चाहिँ हाम्रो उसमा र्यालीमा आइदिएको भए चाहिँ त्यो कम्युनिटी स्प्रेड हुन्छ भन्ने त्यो डरले चाहिँ हामीले पनि त्यसलाई मानेर नै हामीले त्यसलाई स्थगित गरेको थियौँ है। र अहिलेसम्म पनि हाम्रोमा यत्रो बितिसक्दाखेरि केही पनि रिजल्ट नआउँदाखेरि चाहिँ हामीले अस्ति मिरिक गएर हिल टिएमसी प्रेसिडेन्ट एलबी राई सरसँग कुरा गऱ्यौँ र कुरा गर्दाखेरि चाहिँ सर के गर्नु हामीले, किन हाम्रो त यो केही पनि भएन। अन्त हाम्रो त हामीले अस्ति गेट धर्ना पछि त हाम्रो त यो पेन डाउनको थियो भन्दाखेरि तपाईँहरूले त्यो प्रोग्रामै नरोक्नु पर्ने थियो, त्यसलाई नै कन्टिन्यू गरेर लानुपर्ने थियो। तर सर त्यति बेला कोरोनाको ठिकै हो, त्यो त हामीले बुझेँ। तर अब चाहिँ पेन डाउन गर्दाखेरि चाहिँ जुन चाहिँ प्रोटोकल छ कोभिडको, त्यो प्रोटोकललाई मेन्टेन गरेर तपाईँहरूले त्यसलाई फलो गरेर लानुहोस् र जति पनि सपोर्ट चाहिन्छ पार्टीकोबाट तपाईँहरूको प्रोग्रामको लागि हामी दिनु तयार छौँ भनेर चाहिँ हामीले अस्ति हाम्रो आइतबारको दिन जेनरल मिटिङ बोलाएर त्यहाँबाट चाहिँ हामीले डिक्लेयर गऱ्यौँ 8 तारिकदेखि चाहिँ पेन डाउन सुरु हुन्छ है। अब यो पेन डाउन सुरु गर्नुको कारण तपाईँलाई हाम्रो डिमान्डहरू थाहा भएकै हो है, डिमान्डहरू तपाईँलाई थाहै भएको। तर त्यसमा चाहिँ एउटा अब हामीले के चाहिँ हाम्रो अब अर्को चाहिँ थप डिमान्ड चाहिँ होइन, हामी चाहिँ अब के चाहन्छौँ भनेदेखि जुन चाहिँ हामीले पे ब्यान्डको कुरा गर्दै थियौँ त्यो त छँदैछ। तर अब 54 जना 13 जना 8 जनाको जुन चाहिँ 2018 सालको त्यो भ्याकेन्सीको त्यो जुन चाहिँ उताको जियो अर्डर पनि आएको छ त्यो
भ्याकेन्ट पोस्टमा फिलअप गर भनेर 54जना सफाइकर्मीहरूको 13जना पिउनको र 8जना एलडिसीको, 8जनामा 4जना चाहिँ प्रमोसनको, 4जना चाहिँ फ्रेस है। यो सँगसँगै 200वटा भ्याकेन्सीमा अब नगरपालिकाको अस्थायी कर्मचारीहरूले त्यहाँनिर उनीहरूलाई रेगुलराइजेसन गरेको हुनुपर्छ, रेगुलराइज गरेको हुनुपर्छ। अब चाहिँ त्यसमा त्यो कुनै के गभर्मेन्टको कुनै के अरे कम्पनीले गर्छ, कुनै के गर्छ, कम्पनीले गरोस्, चाहे जोसुकै आएर गरोस्, कम्पनी पनि टाटा बिर्ला जोसुकै होस्, हामीलाई मतलब छैन। तर हाम्रो माग यति छ, हाम्रै अस्थायी कर्मचारीहरूले चाहिँ त्यो भ्याकेन्ट पोस्टमा 200भन्दा बेसीको भ्याकेन्ट पोस्टमा चाहिँ दार्जिलिङ नगरपालिका कर्मचारी जो छ अस्थायीहरू उहाँहरूलाई पाउनुपर्छ, उहाँहरूले नै पाउनुपर्छ। एमा त हुँदैन होला, बीसीडी, बीमा तपाईँहरूको एमएससी हुन्छ होला है, म्युनिसिपालिटी सर्भिस कमिसन, त्यो बस्नुपर्छ होला। डी र सीमा पनि बस्नु पऱ्यो भने बस्ने, हाम्रो लायक छ त्यतिको बस्ने। त्यसमा रिटर्न के अरे रिडिङ रिटर्न जे सबै पनि गर्ने, जे गर्नु छ गर्ने। तर त्यो भ्याकेन्ट पोस्टमा चाहिँ अब चाहिँ हाम्रै अस्थायी कर्मचारीहरूले पाउनुपर्छ, यो हाम्रो डिमान्ड हो है। र अब यहाँ हेर्नुहोस्, यो हामीले आइतबारसम्म खालि राखेको छौँ पेन्डाउन, किनभनेदेखि तपाईँको 11 र 12मा त लकडाउनले गर्दाखेरि अटोमेटिकली अफिसै बन्द हुन्छ। तर पनि हाम्रो चाहिँ जुन चाहिँ हाम्रो पिकेटिङ गर्ने काम छ हामी त्यो गर्छौँ लकडाउनमा पनि। मेन्टेन एकदम सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर प्रोटोकललाई फलो गरेर नै गर्छौँ हामी, कोभिडको प्रोटोकललाई है। र 14देखि मोस्ट प्रोबेबली 14देखि हाम्रो अनसन सुरु हुन्छ, 24 घन्टाको अनसन सुरु हुन्छ। त्यो चाहिँ तपाईँको 28 तारिकसम्म खालि। 28 तारिकको बादमा हाम्रो तल यहाँनिर हामीले अनसन सुरु 28 तारिकको बादमा चाहिँ हाम्रो के हुन्छ भनेदेखि एसेन्सियल सर्भिस जति पनि छ म्युनिसिपालिटी अफिसदेखि लिएर एसेन्सियल सर्भिस सबै चाहिँ हामी बन्द गर्ने। हाम्रो माग पुरा भएन भने त्यो माग पनि अस्ति त्यो 4टा अब 5वटा त्यो होइन, अब चाहिँ पुरा गर्नुपर्छ हाम्रो माग चाहिँ। हामीलाई लाग्छ त्यसमा एउटा यो पे ब्यान्डको चाहिँ अलिकति उस होला, नमिल्ला, तर पे बढाएको हुनुपर्छ। सरकारले पे ब्यान्डको लागि ढिलो गर्यो भने म्युनिसिपालिटीले पे बढाएको हुनुपर्छ, हामी मान्छौँ त्यसमा। पे ब्यान्डमा पनि पे हजुर त्यो हामीलाई एलबी सरले पनि भन्नुभएको छ तिमीहरूको यो यही उस सँगसँगै कोभिडमा अब अहिले त अनलक सुरु भइसक्यो, अनलक 4 सुरु भइसक्यो। अनलक 4मा पनि क्यालकाटामा अलिकति कोरोना अलिकति नर्मल भयो भने हामीलाई लान्छु, एमआइसीसँग बात पनि गराइदिन्छु भन्नुभएको छ। हामी पनि राजी छौँ, हामीले भनेको छौँ हामी आफ्नै खर्चमा जान्छौँ भनेर पनि भनेको छौँ। हामी जाने पनि त्यति बेला हामीले आफूलाई प्रोटेक्ट गर्ने जग्गामा गर्छौँ र यो दार्जिलिङमा कोरोना नलिकन हामी फर्केर आउँछौँ। फेरि यो एकदम तपाईँहरूलाई हामी उस गर्छौँ, जनतालाई पनि, किन जनता डराउँछ नि त गएपछि त। र अर्को कुरो हाम्रो त्यहाँदेखि पनि भएन भने, हाम्रो जेनरल स्ट्राइकले पनि भएन भने आमरण अनसन सुरु हुन्छ। आमरण अनसनको लागि 12जनाले नाम दिइसकेको छ। तर हामीले चाहिँ भनेको छौँ 12जना हुँदैन, किनभनेदेखि जोसुकैलाई राखेर भयो भने अलिकति हेल्दी होइन, मेडिकल चेकअप गरेर फिजिकल्ली फिट जो छ उहाँहरूलाई खालि राख्ने हामीले। र हिजो कुरा हाम्रो बहिनीले बेलुका कुरा हाम्रो हुँदाखेरि हिजो बेलुका कुरा हुँदा सायद 5जना खालि हुन्छ होला, 3देखि 5को बिचमा खालि हुन्छ होला आमरण अनसनमा चाहिँ। त्योभन्दा बेसी हामी राख्न सक्दैनौँ पनि, किन जग्गा सानो छ। आमरण अनसन भनेपछि उहाँहरूलाई एयर चाहियो, खुल्ला इन्भाइरोमेन्ट चाहियो, त्यही कारण हामी त्यो सबै हेरेर नै गर्छौँ। यहाँ त्यही भन्दैछु तपाईँलाई, कोरोना अलिकति नर्मल भयो भने, कोभिड नर्मल भयो भनेदेखि है जाने स्थिति अब त्यहाँनिर कोलकातामा गएर हामीले बात मार्ने स्थिति उहाँबाट अब तपाईँहरू आउनु सक्नुहुन्छ। अब अलिकति अब यो नर्मल हुनु त कति वर्ष लाग्छ नि, अब त्यो त हामीलाई पनि थाहा छैन, साइन्टिस्टलाई थाहा छैन भने चाहिँ हामीलाई के थाहा हुन्छ है। यो भएपछि एलबी सरले नै भन्नुभएको छ लान्छु एमआइसीसँग, म्युनिसिपालिटी अफेयर मिनिस्टरसँग बात मार्ने भन्नुभएको छ हामीलाई। तपाईँको अहिले अस्थायी कर्मचारी चाहिँ कतिजना छ? अस्थायी 319जना। अन्त 200जनाले पायो भने अन्त 119जना त रहन्छ होइन। यस्तो है तपाईँले क्लियर बुझ्नुहोस्, 200जनामा यहाँ सुन्नुहोस् है, कतिजनाको त नि एज बार भइसक्यो नि त।
अब 40 भइसक्यो नि त। सरकारी नोकरी पाउनु त 40 वर्षसम्म लास्ट हो नि त। किन उहाँले त 20 वर्ष त सरकारलाई सर्भिस दिएको हुनु पऱ्यो नि त नोकरीमा, पेन्सनको लागि, फुल पेन्सनको लागि, पेन्सनको लागि, पाउनुपर्ने अधिकारको लागि त 20 वर्ष सर्भिस। उहाँहरूलाई चाहिँ पे ब्यान्डमा हाल्ने, पे ब्यान्डमा पनि अहिले इमिडिएटली हाल्नु सकेन भने जुन चाहिँ 200 जनाले यता पर्मनेन्ट भएपछि त उहाँहरूको त त्यो जुन चाहिँ अहिले म्युनिसिपालिटीले दिँदैछ 6,000 रुपियाँ, त्यो त त्यसै पनि बाँच्यो नि त। त्यो पैसाले जो अति उब्रेको छ उहाँहरूलाई बढाउनु पर्यो। जस्तै पे ब्यान्डमा पनि कतिजनालाई हामी हाल्नु सक्दैनौँ, पे ब्यान्डमा पनि त्यो 40 वर्षदेखि ऊपर हाल्नु सक्दैनौँ। हामीले अस्ति पनि हाम्रो प्रेसिडेन्टले भन्नुभएको छ कि उहाँहरूलाई गोल्डन ह्यान्डसेक गराउनुपर्छ, रिटायरमेन्टमा गोल्डन ह्यान्डसेक गराउनुपर्छ उहाँहरूलाई। केही न केही सहुलियत त दिनु पर्यो। म्युनिसिपालिटीलाई 35-40 वर्ष दिएर चाहिँ आफ्नो उमेर दिएर चाहिँ अन्त यही 5,500मै रिटायर हुनु, रिटायर पनि के भन्नु त्यसलाई त, म्युनिसिपालिटीबाट जानु खदा पनि लगाइदिँदैन बिचराहरूलाई त। अनि यस्तो हुँदैन। हामीले यही अन्याय भएको थियो र नै हामीले आवाज उठाएको हो। हाम्रो कोहीसँग गुनासो छैन, चौकीमा बस्नेसँग गुनासो छैन। काम राम्रो गरिदिनुहोस्। पेन डाउन हामीले सुरु गरेको छौँ। रिक्वेस्ट छ तपाईँहरूलाई हामीलाई साथ दिनुहोस्। हाम्रो प्रेसिडेन्टले भन्नुभएको छ 38 दिनको जुन चाहिँ स्यालेरी अहिलेसम्म भएको छैन। अब पनि ढिलो भयो भने त हामी त सर्भिस बुकमा लेख्नु लाउँछु भन्नुभएको छ। अब त्यो सर्भिस बुकमा सर्भिस ब्रेक भयो भने कस्तो साह्रो पर्छ सोच्नुहोस् त रिटायरमेन्टमा। यही कारण हामीले इन्डोरको हल्ला यही कारण भनेको, तपाईँहरूले बुझिदिनुहोस्। बुझिदिनु भयो, आज एकदम साथ दिनुभयो हामीलाई, त्यसको लागि धन्यवाद छ तपाईँहरूलाई। हाम्रो यो पेन डाउन जबसम्म हुन्छ यसरी नै साथ दिनुहोस्। किन हामी कर्मचारी भएर लडौँ यसमा दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठन र डिएमयू भएर नलडौँ। यसमा कर्मचारी दार्जिलिङ म्युनिसिपालिटी कर्मचारी भएर लडौँ, नगरपालिका कर्मचारी भएर लडौँ भन्ने हाम्रो अनुरोध छ। र हाम्रो यो आजको जुन चाहिँ प्रोग्राम थियो यो एकदमै सक्सेस भएर गयो र हामी बेलुका 6 बजीसम्म बस्छौँ र यसको विस्तृत जानकारीहरू चाहिँ बहिनीले दिनुहुन्छ। केही दिन अगाडि तपाईँहरूको यहाँनिर कतिपय मागहरू पुरा गरिदिन्छ भन्ने चाहिँ त्यसको के भयो? यो जुन चाहिँ हाम्रो 4टा माग भयो है गरिदिनु भएको थियो उहाँहरूको, अब यो कोभिडले गर्दा पनि होला सायद डिएम सर दार्जिलिङमा बस्नु भएको छैन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो अलिकति ढिलाइ हुनु गएकोले चाहिँ हामीले फेरि यो आवाज उठाएको। त्यो त हाम्रो भइ नै सकेको छ, तर कोभिडले गर्दा अलिकति पहल सुरु हुनु चाहिँ अलिकति ढिलो भएकोले गर्दाखेरि चाहिँ हामीले पनि यो हाम्रो आजको पेन डाउन स्टार्ट गरेको। र म अब यहाँबाट यति भन्न चाहन्छु कि है पब्लिकलाई पनि हाम्रो रिक्वेस्ट छ तपाईँहरू नरिसाइदिने है। घुम सुसान समितिका सचिवले दार्जिलिङ रेलवेलाई स्वच्छ अनि फोहोर मैलाबाट कसरी मुक्त गराउन सकिन्छ भन्ने विषयमा डाक्टर HR अधिकारी वर्गद्वारा घुमका विभिन्न नागरिक समाजसँग बैठक बसेको जानकारी गराउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्। नमस्ते, सम्पूर्ण च्यानल हेर्न बस्नु भएका हाम्रा दर्शकवृन्दहरूलाई घुमवासीद्वारा आज हामी घुम रेलवे स्टेसनबाट तपाईँलाई घुम हिमालय दार्जिलिङ हिमालयन रेलवेको विषयमा हामी केही जानकारी गराइरहेका छौँ। यो के हो भने हिजो अस्ति भर्खर 2 दिन अघि घुम रेलवे स्टेसन परिसरमा रेलवे विभागका दार्जिलिङ हिमालयन रेलवेका विशिष्ट अधिकारीहरू इन्सपेक्टरहरू खरसाङबाट आउनुभएको थियो। TI चन्दन कुमार शाह अनि IEM कृपा शेर्पासम्म हामीले सम्बन्धित विभागसँग उहाँले हामीलाई निम्तो दिएर यहाँ 3टा समाज NGO घुम सङ्घर्ष विकास समिति अनि घुममा भर्खरै गठित भएको 5 महिना अगाडि गठित भएको घुम वेलफेयर एसोसिएसन सोसाइटीका प्रतिनिधिहरू पनि र सुशान्त समितिको सचिव म स्वयं उपस्थित भएको थिएँ र उहाँहरूले हामीलाई एउटा डिमान्ड राख्नुभएको, उहाँहरूले हामीलाई एउटा सुझाव दिनुभएको तपाईँले पनि हामीलाई सघाउनुहोस् के भने घुम जति पनि रेलवे स्टेसन छ यो हेरिटेज पैतृक सम्पत्तिलाई चाहिँ हामीले कसरी जोगाउनु पर्ने हो त, कसरी चाहिँ हामी अगाडि बढ्नुपर्ने हो त, यसलाई कसरी सफा राख्नुपर्ने हो र तपाईँहरूलाई उहाँहरूले विभागले हामीलाई भन्नुभयो तपाईँहरूको पनि हामीलाई पुरा सहयोग चाहिन्छ, तपाईँले पनि हामीलाई सघाउनुहोस् भन्दाखेरि आज जुन चाहिँ अहिले दार्जिलिङमा विश्व महामारी कोरोना भाइरसले लकडाउन अनलक चलिरहेको छ र पनि अब बिस्तारै बिस्तारै सबै कुरोहरू खोलिँदै जाँदैछ। बिस्तारै बिस्तारै यो रेल पनि यहाँको रेल टोय ट्रेन पनि चल्दै जाला र पहिला फर्स्ट हाम्रो सोसियल वेलफेयर एसोसिएसनका सभापतिले राख्नुभयो कि यो घुम एरियालाई यो घुम रेलवे स्टेसन वरिपरि सफा राख्नु हो भने जति पनि साफसफाइ गर्नु हो भने तपाईँले प्रथममा विभागले एक-एकवटा साइनबोर्ड टालिदिनुहोस् भने
होम वेलफेयर एसोसिएसनका सभापति फुटासीज्यूले पनि राखिदिनु भयो र यसै विषय लिएर फेरि हामीले पनि एउटा मेरो तर्फबाट मैले राखेँ तपाईँले जुन चाहिँ 2018मा एउटा यो रेलिङ बन्द गरिदिनु भएको थियो त्यो रेलवे विभागले हामीले टिआरएमलाई भेटेर त्यो रेलवेको हामीले गेट पनि खोल्ने हामी सफल भयौँ सङ्घर्ष विकास समिति र सेन्ट्रल ब्याङ्क छेउमा जुन चाहिँ रेलवेको एउटा नाली बुचिएको छ त्यो नाली बुचिएकोलाई तपाईँहरूले झट्ट एउटा त्यसलाई पनि खोलखाल गरेर सम्बन्धित विभाग हुन्छ यहाँ पिडब्ल्युडिसीमा बसेर तपाईँहरूले त्यसलाई पनि झट्ट एउटा सही पहल गरिदिनुहोस् भनेर यस दिन नागरिक समाजका प्रतिनिधिहरूले सङ्घर्ष विकास समिति वेलफेयर एसोसिएसन सुशान्त समितिले डिमान्ड गरेका छन्। यसबाहेक र वेलफेयर एसोसिएसनका सेक्रेटरीले एउटा राम्रो कुरो राख्नुभयो त्यस दिन के भने विभागले त्यो दिन हामीसँग त्यो दिन शनिबारको दिन 3:30को टाइममा मिटिङ गरेको थियो। उहाँले एउटा राम्रो कुरो राख्नुभएको थियो रेलवे स्टेसनको वरिपरि तपाईँहरूले गेट लगाइदिनुहोस् त्यो गेटलाई चाहिँ टाइम टेबल राखिदिनुहोस् र पहिला तपाईँको आरपिएफ भन्छ रेलवे सुरक्षा बल पनि दुईजना चाहिँ प्रत्येक रेलवे स्टेसनमा राखिदिनुहोस्। पहिला त्यो थियो अरे विभागले हामीलाई जनायो तर अहिले चाहिँ उनीहरू पनि यहाँ बस्नु अलिक डराउँछन् भन्ने तर यहाँ नागरिक समाजले एउटा नागरिक समाजले चाहिँ उहाँहरूलाई पूर्ण सहयोग गर्नेछ भनेर हामीले उहाँहरूलाई त्यस दिन हामीले वचन दियौँ। र यसबाहेक यो रेलवे स्टेसनको कतिपय मानिसहरूले कुकुरहरू पालेर ल्याउँछन् र उनीहरूलाई पनि यहाँ नै टोइलेटहरू गराउँछन् त्यो पनि बन्द गर्नुको निम्ति तपाईँहरूले एउटा नोटिस बोर्ड टालेर साइन बोर्ड टालेर तपाईँहरूले त्यसमा कडा निर्देश राखेर जरिमाना लाग्ने व्यवस्था गरिदिनु भन्ने सोसियल वेलफेयर एसोसिएसनका सभापति फुटासी अनि अरुण छेत्रीज्यूले चाहिँ एउटा माग राख्नुभयो लिखित रूपमा उहाँले एउटा माग राख्नुभएको छ र हामीले सोच्दैछौँ र हामी सङ्घर्ष विकास समितिकोबाट ससचिवको तर्फबाट मैले चाहिँ के माग राख्नु भने यो घुम एरियामा अब अलिक दिनमा होटेलहरू पनि खोलिँदैछ होटेलहरू पनि खोलेपछि यहाँ सिजन लाग्दै जाला सिजन लाग्नुपर्छ यहाँको आर्थिक स्रोत नै सिजनकै हो पर्यटकहरू आउनु पऱ्यो र यहाँ ट्रेन दिनमा 12-13वटा ट्रेनहरू हिँडिरहेछ यहाँ टोइलेटहरू पनि बढाउनुपर्छ। यहाँ मैले चाहिँ के डिमान्ड राखेँ भने साधारण आम जनताको निम्ति घुम टु दार्जिलिङ जाने लोकल ट्रेनको लागि पनि हामीलाई एउटा टाइम टेबल चाहिँ राखिदिनुहोस् भनेर उहाँको विभागको टिआईले चन्दन कुमार शाहले र कृपा यल्मुले शेर्पाज्यूले यसो भन्नुभयो कि लकडाउनभन्दा अघिदेखि नै ट्रेनहरू सुरु भइसकेको छ अरे लोकल ट्रेनहरू सुरु भए तापनि हामीले यहाँका साधारण आम जनताले चाहिँ त्यो ट्रेनमा चढिदिएर फाइदा उठाउनु पऱ्यो। हामीले फाइदा उठाउँ भन्नुभयो हामीले एउटा फाइदा उठाउनुहोस् भन्ने सम्पूर्ण जनताहरूलाई पनि म यहाँबाट निवेदन गरिरहेको छु। र अन्तमा हामीले के कुरो राख्यौँ भने विभागद्वारा हामीलाई एउटा के कुरा अक्टोबर 12-13 तारिकतिर उहाँले एउटा यही नागरिक समाजसँग एउटा ठुलो मिटिङ गरेर यस क्षेत्रमा वरिपरि रेलको लाइनतिर रेल स्टेसनतिर साफसफाइ गरेर स्वच्छ भारत अभियान पनि सुरु गर्ने र यसलाई एकदमै साफसफाइ राख्ने भन्ने विचार राखेको छु। र सबैलाई आज यो च्यानल हेरेर बस्नुभएका सोसियल मिडिया हेरेर बस्नुभएका सम्पूर्ण आम जनताहरूलाई दर्शकवृन्दहरूलाई म सङ्घर्ष विकास समितिको सहसचिव साङ्गेटुप्पा अनि सोसियल वेलफेयर अहिले उहाँहरू कतिपय काममा व्यस्त भएर उहाँहरू आज आउनु भएन र उहाँहरूको प्रेसिडेन्ट सभापति फुटासी सेक्रेटरी अरुण छेत्री एडभाइजर वङ्दी यल्मु सम्पूर्ण सङ्घर्ष विकास समितिको महासचिव अरुण छेत्री बलेटुप्पा सम्पूर्ण सुशान्त समितिद्वारा पनि हामी सम्पूर्ण जनताहरूलाई पनि यो रेलवे स्टेसन हेरिटेज बिल्डिङलाई हामी बचाउँ भन्ने यहाँ हामी एउटा अभियान चलाउँ भन्दै आजलाई यो प्रेस भेला पनि म यतिमै समाप्त गर्दछु। धन्यवाद। आज पोखरबुङ चामङ समष्टिमा गोजमम विनयपन्थी युवा मोर्चाको सभा बसेको गोजमम केन्द्रीय समिति अध्यक्ष विनय तामाङले जानकारी गराउँदै समष्टिका प्रभारी नोबल बमजनको नेतृत्वमा गत वर्ष नै उक्त क्षेत्रका युवाहरू पार्टीमा सामेल भएको बताउँदै आज ती युवाहरूलाई पदभार सुम्पिएको जनाउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्। विशेष गरेर पोखरबुङ चामङ समष्टिमा राजनैतिक परिवर्तन भएर श्री नवल बमजनज्यूको जिलेप पार्टीमा थिए र उहाँको सम्पूर्ण समर्थक सहयोगीहरू नेतृत्वहरू हाम्रो गत वर्ष नै यहाँ हाम्रो पार्टीमा आएकोले गर्दाखेरि उहाँको युवा जमातलाई पनि आजको यस समितिमा समाविष्ट गरियौँ। आजको समाविष्ट गरे पश्चात
पोखरेबुङ चामुङ युवा मोर्चा समष्टि कमिटी 32 जनाको रहेको छ र अघि नै मैले पदभारहरू उहाँहरूलाई आमन्त्रण गरियो र उहाँहरूलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। अवश्य नै युवा भाइहरूको यो जमातले यो पोखरेबुङ चामुङ समष्टिलाई अझ द्रुत गतिमा अगाडि बढाएर लान्छ अनि जुन पनि विकासको कार्य होस् या पोखरेबुङ चामुङ समस्यामा आइपरेको समस्यालाई उहाँहरू एकजुट भएर समाधान गर्छ भन्ने म आशावान्वित छु। 22 तारिक अगस्त 2020 को दिन हाम्रो सौरेनीमा एउटा महत्त्वपूर्ण सभा बसेको थियो, जसमा हामीले राज्य सरकारलाई यहाँको जुन मूलभूत समस्याहरू छ, जो समस्याहरू केवल विकासको समस्या होइन, हाम्रो यहाँको गाँस र बाँसको कुरा आएको छ अनि यहाँको सुरक्षाको कुरा छ। त्यो आदि लिएर 4वटा कुरोहरू राज्य सरकारसँग थियो भने 2वटा कुराहरू केन्द्र सरकारसँग पनि थियो। तीमध्येमा पार्टीको अध्यक्षको नाताले 3वटा पत्र पठाउनु पर्ने थियो मैले केन्द्र सरकारलाई र अस्ति मात्र गत हप्ता 11वटा जातिको विषय लिएर 4 पन्ने दस्तावेजसहित तथ्याङ्कसहित हामीले भारतको माननीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीजी, भारतको माननीय गृहमन्त्री अमित शाहजी अनि हाम्रो ट्राइबल मिनिस्टर उहाँलाई पठायौँ र आज मात्रै अर्को एउटा चिठी हामीले फेरि लेख्नु पर्थ्यो मेरो अध्यक्षको तर्फबाट। त्यो चाहिँ हो कि भारतवर्षको गोर्खाहरूले अहिलेसम्म आफ्नो सुरक्षाको निम्ति, आफ्नो चिनारी र अस्तित्वको निम्ति अलग एउटा पहिचान पाएको छैनौँ र यो सबैले आज अहिले घडी स्थायी राजनीतिक समाधान र पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्छ। अनि त्यो के हो अहिलेसम्म उहाँले स्पष्ट रूपमा जनता अगाडि या सरकार अगाडि बताएको छैन। तर हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट भारतीय गोर्खाहरूको निम्ति स्थायी राजनीतिक समाधान अथवा अङ्ग्रेजीमा पर्मानेन्ट पोलिटिकल सोल्युसन, जसलाई अहिले एब्रिभिएसनमा PPS भनेर भनिन्छ, त्यो चाहिँ हो भारत गणराज्यभित्र गोर्खाहरूको निम्ति अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने आदि कुरोले स्पष्ट रूपमा पार्टीको तर्फबाट आज मात्रै हामीले भारतको प्रधानमन्त्री नरेन्द्र भाइ मोदी अनि भारतको गृहमन्त्री अमित शाहजीलाई पत्रचार गरेका छौँ। त्यसमा मैले अघि भने मेरो अध्यक्षको तर्फबाट पार्टीको तर्फबाट केन्द्र सरकारले लेख्नुपर्ने 3वटा चिठी मध्येमा 2वटा चिठी आज 11वटा जातिको गत हप्ता गरेँ। आज अहिले यो हप्ता हामीले तपाईँलाई यो अलग राज्य गोर्खाल्यान्डको निम्ति आज मात्रै पठायौँ र हामीले यो इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 जुन चाहिँ छ यो हुनु त अन्तर्राष्ट्रिय विषयवस्तु हो, 2 देशमाझको हो र त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय विषय भएकोले गर्दाखेरि हामी आउँदो दिनहरूमा हुनसक्छ अर्को हप्ता हामी अवश्य इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 लाई एमेन्डमेन्ट गरिनुपर्छ अनि धारा 7 लाई एबोलिसन यो समाप्त गरिनु हुनुपर्छ अनि नेपाली भाषी नेपालका नेपालीहरू र नेपाली भाषी गोर्खा भारतहरूको अलग एउटा डिमार्केसन हुनुपर्छ भन्ने हामीले माग गरेका छौँ। यसको सम्बन्धमा पनि हामीले पत्रचार गर्छौँ। अवश्य नै केन्द्र सरकारको रहेको प्रधानमन्त्री, गृहमन्त्री र विदेश मन्त्रीलाई यो हाम्रो आउँदो हप्ता हामी पठाउँदैछौँ र यो एउटा अन्तर्राष्ट्रिय विषयवस्तु भएकोले गर्दाखेरि 2 देशमाझको एउटा सम्बन्ध भएकोले गर्दाखेरि यो विषयमा जुनै पनि पत्रचार गर्दाखेरि सही कुरो लेखिनुपर्छ भन्ने हेतु अहिले इन्टरनेसनल रिलेसनमा जसले पढिरहेका छन्, जो विज्ञ छन् यसमा, त्यो उनीहरूलाई यो ड्राफ्टिङ गर्न हामी दिइरहेका छौँ र उहाँले बनाइसकेर पठाइसकेपछि र इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी माथि अध्ययन गर्ने अध्ययनकर्ताहरूलाई हामीले बनाउनु लगाएको छौँ। यो आइसकेपछि हामी एउटा समुच्च रूपमा एउटा आधिकारिक रूपमा यो पत्रचार इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीलाई क्लज 7 धारा 7 लाई एबोलिसन गर्नुपर्ने अनि सन्धिलाई नै एमेन्डमेन्ट संशोधन गर्नुपर्ने माग राख्दै आउँदो हप्ता यो पत्रचार गरेको हो। यस्तो हेर्नुहोस्, हामीले जब NRC को कुरा आएको थियो अनि आसाममा धेरै भुक्तभोगीहरू थिए,
धेरैलाई विस्थापित बनाए एनआरसीले। डिटेन्सन क्याम्पमा जानु पऱ्यो, फरेनर्सको लागि जानु पऱ्यो, फरेन ट्राइब्युनल्समा जानु पऱ्यो। यो दुःख देखेर हामी मोर्चाको 15 सदस्य टोली आसाममा भ्रमणमा गएको थियौँ अनि त्यहाँको यथास्थिति वास्तव के हो त्यो बुझ्नको निम्ति अनि त्यहाँको पीडित जनतालाई हामीले के सहायता गर्न सक्छौँ यो आदि विषय लिएर हामी 15 सदस्य गएको थियौँ। त्यहाँ जाँदाखेरि हामीले यही देख्यौँ कि हाम्रो एउटा कुनै भारतको नागरिक हुनको निम्ति 14वटा कागजहरू दस्तावेजहरू बुझाउनु पर्दो रहेछ। त्यो मध्येमा जमिनको कागजपत्र पनि छ र आज स्थिति यहाँ चाहे तराईमा होस्, चाहे डुवर्समा होस्, चाहे पहाडमा होस्, हाम्रो जमिनको मालिकाना हक या हाम्रोमा एउटा पर्जापट्टा छैन, एउटा जमिनको कागजपत्र हाम्रोमा छैन, हाम्रो घरको कागजपत्र छैन र यो मुद्दा केवल राज्य सरकारले मात्रै गर्न सक्छ जमिनको कागजपत्र, जसकोमा उहाँहरूकोमा ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ, भूमि अनि भूमि सुधार विभाग छ। र अहिले हामीले पहाडमा अहिले जुन एउटा अभियान गरिरहेको छौँ कि चाहे चियाबारीमा बस्ने होस्, सिन्कुना बगानमा बस्ने होस्, डिआइफोन र डेभलपमेन्ट एरियामा बस्ने होस्, वनबस्तीमा बस्ने होस् या दलित पत्रमा बस्ने होस् या नगरपालिका क्षेत्रको भेस्टेड र लिज ल्यान्डमा बस्ने होस्, उहाँहरूको जसकोमा जमिनको कागजपत्र छैन, जसकोमा घर घरेटीको कागजपत्र छैन, उनीहरूको लागि कागज दिलाउनुपर्छ भनेर पर्जापट्टाको माग गरिरहेको छौँ। अनि यसको प्रोसेस पनि सुरु भइसकेको छ र कोभिड-19ले गर्दाखेरि यो एउटा कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि सरकारको काम गर्नमा अलिकति ढिलाइ भइरहेको छ। तथापि तपाईँको माध्यमद्वारा आश्वस्त गर्न चाहन्छौँ, हाम्रो हुँदाहुँदै र पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेस सरकार सुश्री ममता ब्यानर्जीको हुँदाहुँदै हामी अवश्य नै आज पहाडको लागि पर्जापट्टा साथसाथै आज पहाडलाई पर्जापट्टा पाउने बित्तिकै तराई र डुवर्समा बस्ने, कमानमा बस्ने चाहे आदिवासी होस् चाहे गोर्खाले उहाँले पनि अवश्य पाउँछ कि हामी आशा राख्छौँ यो पहल हामी चाहन्छौँ। दार्जिलिङ स्थित ब्लुमफिल्ड मिलन समाजद्वारा कोरोना महामारीलाई ध्यानमा राखी सम्पूर्ण ब्लुमफिल्ड क्षेत्रलाई गाउँका वृद्ध युवा सहयोगी हात संस्थाका सदस्यहरूको सहयोगमा सेनिटाइजर गरियो भनी समाजका एक सदस्यले बताएका छन्। हजुर यो कार्यक्रमको लागि सभापति साथै हाम्रा नेतृत्वहरूले र मिटिङ महामारी छ यो महामारी हाम्रो मान्छे राख्ने बुझाउने काम यसमा सम्पूर्ण काम हामीले मात्र नगरेर भूतपूर्व सैनिक र बुझेरहरू मिलेर हामीले अगाडि बढेका थियौँ र हाम्रा गाउँका युवा भाइहरूले पनि यो कार्यक्रम गर्नुमा हामीलाई सहयोग पुर्याइदिनु भयो। यसरी नै हामी समाज मात्र नभएर यहाँ धेरै सहयोगी हातहरू पनि छ, जस्तै गाडीमा एनजिओ छ, उहाँहरूले पनि हामीलाई धेरै दिनुभयो र यसरी हामीले यो कार्यक्रम आज गऱ्यौँ र भविष्यमा पनि हामीले यसलाई गर्ने विचार गरेका छौँ। र म यही भन्न चाहन्छु, एउटा भूतपूर्व सैनिकको कारणले कि हामी त्यसमा आतङ्कै बन्नु हुँदैन र हामीले कसरी हुन्छ यो महामारीलाई हामीले रोकथाम गर्ने हामीले कोसिस गर्नुपर्छ। सामाजिक स्तरबाट हुन्छ या हाम्रो प्रशासनिक स्तरबाट हुन्छ या गाउँघरमा मिलेर हुन्छ, त्यसरी मिलेर हामीले सबै मिलेर नै यो काम गऱ्यौँ भने हामी त्यो महामारीलाई रोक्न सक्छौँ भन्ने हामी सोच राखेको समाजका प्रेसिडेन्ट सेक्रेटरी र एक्जिक्युटिभ बोर्डले यही सोच राखेर आजको दिनमा हामीले यो महामारीलाई हटाउनु निम्ति सेनिटाइज गरेको भविष्यमा पनि हामीले कार्यक्रम गरेर नै हुनेछौँ। र म यो चाहन्छु हाम्रो गाउँका समाजका होस् या समाजका नहोस्, सबै मिलेर नै
त्यसलाई हामीले यो महामारीलाई खतम गर्ने कोसिस गर्नुपर्छ। आतङ्क नबनिदिने, आतङ्क बनिनु हुँदैन, किनकि यो एउटा भाइरस खालि हो, समय होला निश्चित समय यो भाइरस आखिर घट्छ। तर पनि आफूलाई जुन प्रकारको अहिले इम्युनिटी सिस्टमको भन्ने इम्युनिटी सिस्टमको लागि धेरै चिजहरू निकालेको छ, त्यो चिजहरू अलिकति बचाउनु मान्छेहरूले, किनभने विकनेस जसकोमा छ, इम्युनिटी सिस्टम छैन, त्यसमा मान्छेहरूलाई यो भाइरसले पक्रिरहेको छ। र पनि मान्छे पोजिटिभ भएर पनि नेगेटिभ भइरहेको छ, यो कुरा सबैलाई थाहा छ। यो सिर्फ हाम्रो देशमा मात्र होइन, हाम्रो गाउँमा मात्र होइन, सम्पूर्ण देशलाई यसले सपोर्टमा लिएर हिँडेको छ। र म मेरो प्रेसिडेन्ट, हाम्रो गाउँको गुरुदेव, मेरो समाजको सभापति, सचिवहरूलाई यही भन्न चाहन्छु, हामी भविष्यमा पनि यो काम गर्नुपर्छ। हुन्छ चार्ज गऱ्यौँ अनि भोलि पनि हामीले विचार गरेर 10 दिन बाद गरौँ, किनभने यो मौसममा हामीले सेनिटाइज गऱ्यौँ। एउटा बारिसको मौसम थियो र अब अलिक दिन बादमा चाहिँ मौसम राम्रो खुलेपछि घाम लाग्ने छ, घाम लागेपछि सुक्खा सबै चिजहरू सुक्खा हुन्छ। त्यो हामीले सेनिटाइज गर्न सक्यौँ भने चाहिँ सायद मलाई लाग्यो महामारी हामी रोकथाम गर्न सक्छौँ। र यो जुन हामीले सेनिटाइज गरेको थियौँ, सेनिटाइज गरेपछि गाउँलाई मात्रै सेनिटाइज नगरेर हामी सम्पूर्ण दार्जिलिङलाई गऱ्यौँ। र यो सेनिटाइज यो पनि अवेरनेस देखाएको छौँ कि हामी तिमीहरूको साथमा छौँ। जो यो गाउँतिर पोजिटिभ भयो मान्छे या कुनै प्रकारले आतङ्कित भयो नहुनु, हामी समाज हामीसँगै नै अग्रसर हुनेछ। तपाईँहरूप्रति हामी समाज आउने तपाईँहरूप्रति आएर तपाईँहरूले के को दुःख हुन्छ समाजलाई बताउनु। समाज चाहिँ यो राज्यको लिएकै छ अनि भविष्य पनि लिएर आउनेछ अनि वर्तमान पनि लिएर लाग्दैछ। र यति भन्दै म यही भन्न चाहन्छु, हाम्रो गाउँवासी, हाम्रो दार्जिलिङवासी सबैसँग आतङ्कित नहुनु। यति नै हो, सोसियल डिस्टेन्स इम्पोर्टेन्ट छ र सेनिटाइज लाउनुहोस्, मास्क लाउनुहोस्। मास्क लाउने तपाईँहरू प्रोटोकल दिएकै छ, गभर्मेन्ट अफ इन्डियाले वर्ल्ड हेल्थ अर्गनाइजेसन बताएकै छ। सेनिटाइज लाउने, डिस्टेन्स मेन्टेन गर्ने र ग्यादरिङ नगरिदिने, मास्क लगाएर हिँड्ने भनेर भनेकै छ। र यस प्रकारले हामी चल्यौँ भने सायद मलाई लाग्छ भविष्यमा महामारीदेखि हामी छुटकारा पाउँछ होला भन्ने यति भनी म आफ्नो वक्तव्य नै अन्त गर्छु। धन्यवाद। राज्यसभा सांसद शान्ता छेत्रीले आज मङ्पू स्थित सिन्कोना निर्देशालयमा सिन्कोना निर्देशक डाक्टर सामुएल राईलाई भेट गरी सिन्कोना मजदुर सम्बन्धी विभिन्न समस्या विषय लिएर चर्चा परिचर्चा गरिएको पत्रकारहरूलाई बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएकी छिन्। सर्वप्रथम मेरो च्यानलका भाइहरू, प्रेस मिडिया सबलाई नमस्कार। साथसाथै मेरा सम्पूर्ण 5वटा डिभिजनका सिन्कोना प्लान्टेसनका हाम्रा जुन पार्टीका हाम्रा प्रेसिडेन्ट, जेनरल सेक्रेटरी लगायत सबै हाम्रा महिला विङ जति पनि छन् उहाँहरूलाई पनि मेरो हार्दिक अभिनन्दन। साथै मेरो सिन्कोना प्लान्टेसनका सम्पूर्ण गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीलाई मेरो नमस्कार टक्राउन चाहन्छु, गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। र विगत हामीले जलसामा 2020 को जुलाईको 18 तारिकको दिन मङ्सुनको जलसामा हामीले जम्मा 7 सूत्रीय मागहरू लिएर हाम्रा निर्देशक साथसाथै उहाँका जति पनि सबअर्डिनेट अफिसियल्सहरू छ उहाँहरूसँग बसेर हामीले धेरै करिबन 4-5 घण्टाको एउटा हामीले डिमान्डहरू हामीले प्लेस गरेका थियौँ। र यसको फलोअपको निम्ति मैले गत केही दिन अघि पनि मैले उहाँसँग फोन मार्फत साथसाथै हाम्रा जिटिएका प्रिन्सिपल सेक्रेटरी उहाँलाई पनि फोन मार्फत वाट्सएप मार्फत उहाँलाई जनाएको थिएँ कि फलोअपहरू के हुँदैछ भन्ने कुराहरू। र आज हामीले फेरि पनि हाम्रो पार्टीको पक्षबाट हाम्रो ट्रेड युनियन हिल टिएमसी सिन्कोना प्लान्टेसन वर्कर्स युनियनको पक्षबाट आज हामीले फेरि पनि त्यही कुराहरूलाई विशेष हामीले आज निर्देशक कहाँ हामीले राख्यौँ। र त्यसमध्ये चाहिँ म विशेष गरेर म यो जुन चाहिँ हाम्रो बदलीमा 53 जनाको जुन चाहिँ बदलीमा हुनुपर्ने त्यति बेला नै उहाँले आश्वासन दिनुभएको थियो। र यो उहाँको भनाइअनुसारले उहाँले हामीलाई आज देखाउनु भयो 21 जुलाई 2020 मा नै उहाँले सेक्रेटरी
हाम्रो जिटिएलाई चाहिँ पत्रचार गर्नुभएको रहेछ। अनि मैले त्यहीँ बसेर नै फोन गरेँ उहाँलाई, मिस्टर प्रधानलाई, जो सेक्रेटरी यो सिन्कोनाको प्लान्टेसनको जुन उहाँ हेर्नुहुन्छ, देखरेख गर्नुहुन्छ, र उहाँलाई मैले यहाँबाट पठाएको मेमो नम्बरसहित मैले उहाँलाई जनाएको छु। र उहाँले अहिलेसम्म पाइनँ भन्ने कुराहरू जुन एउटा दुर्भाग्यको कुरा हो। र यो जुन चाहिँ 53 हाम्रो जुन चाहिँ बदलीमा लाउने हामीलाई पहिला नै 18 जुलाईमा नै हाम्रा निर्देशकज्यूले एउटा आश्वासन दिनुभएको थियो। र म आशा गर्छु हाम्रो जिटिएले यो सिन्कोना अब जिटिएको अन्डरमा भए तापनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलकोले अलरेडी दिए तापनि यो सिन्कोना प्लान्टेसन चाहिँ हाम्रो एउटा पहाडको एउटा के भनौँ एउटा माने एकमात्र हाम्रो एउटा इन्डस्ट्री हो जहाँ चाहिँ एउटा वर्ल्डको फेमस अब होइन नेचुरल हाम्रो यहाँनिर सिन्कोना प्रडक्टहरू हुन्छ। र यो चिज चाहिँ एउटा जिटिएको अन्डरमा भएकोले गर्दाखेरि जिटिएले पनि यसलाई एकदम राम्रोसँगले नै एकदम यहाँनिर कुनै राजनीतिक नगरिकन हाम्रो यहाँ पहाडमा भएको 5वटा डिभिजनको सिन्कोना प्लान्टेसनको चाहिँ एकदमै देखरेख गर्नुपर्ने हो। यो दुर्भाग्यको कुरो हो। र उहाँले आज त्यो चिठी पाइन भन्दाखेरि हामीलाई पनि अलिकति खट्का नै लागेको छ। र जिटिएले यो पहल गर्नुपर्छ। र म फेरि पनि उहाँलाई फोन गर्नेछु। अनि साथसाथै म प्रिन्सिपल सेक्रेटरीलाई पनि यस विषयमा जानकारी गराउने छु। र विशेष अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जुन चाहिँ यो सिन्कोना बगानमा जति पनि हाम्रा वर्कर्सहरूलाई नियुक्त गरिन्छ त्यसमा 33% वुमनलाई पनि रिजर्भेसन दिनुपर्छ भन्ने हाम्रो यो माग थियो। र यो कुरालाई पनि म एकदमै विशेष के भन्न चाहन्छु भन्दाखेरि हाम्रा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज पञ्चायतदेखि लिएर विधानसभादेखि लिएर म्युनिसिपालिटीदेखि लिएर पार्लियामेन्टसम्म नै हामीलाई वुमनहरूलाई रिजर्भेसन 33% भन्दा पनि ज्यादा हामीलाई वुमनहरूलाई एउटा सुयोग दिनुभएको छ। र यसले गर्दाखेरि यो 100मा 100% नै 33% त किन अझै हाम्रो महिलाहरू हुनु त अब महिलाहरू काम कुरोमा जेमा पनि अलिकति सिन्सियर नै हुन्छ, अनेस्ट नै हुन्छ। र उनीहरूलाई पनि यो सुयोग चाहिँ दिनुपर्छ भन्ने मागमा उहाँहरू एक्सेप्ट गर्नुभएको छ। र अर्को विशेष इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हामीले यो सिन्कोना प्लान्टेसन मङ्पू र रेसप अनि रङ्गू र यता के अरे गैरी गाउँ दुईटाको मात्रै भन्नु र दुईटाको जुन चाहिँ हामीले डिभिजन कोड माग गरेको थियौँ यो पनि मैले मन्त्रीसँग पनि कुरा गरिसकेको छु। र यो प्राय हाम्रो सबै भइसकेको छ। मन्त्रीकोबाट एउटा ग्रिन सिग्नल आउनु मात्रै छ। र म आज नै फेरि पनि मन्त्री हाम्रो हर्टिकल्चर मिनिस्टर मोहम्मद रज्जक मुल्लालाई उहाँलाई फोन गरेर अनि यो जुन चाहिँ सिन्कोनाको जुन चाहिँ बगान जुन चाहिँ रेसपमा डिभिजन हुने जुन चाहिँ प्रावधान छ त्यो अलरेडी फुलफिल भएको छ, अलरेडी सेटअप छ। त्यस्तै गरेर उता रङ्गुमा पनि गैरी गाउँको मुनि जुन चाहिँ नक्सल इलाका छ त्यो साइडकोमा हेरेर त्यो सबै नै प्रावधान मिलेको छ। र गभर्मेन्टले अब सरकारको पक्षबाट हर्टिकल्चर डिपार्टमेन्टको हाम्रा मिनिस्टरले एउटा सिग्नल दिएपछि यो चालु हुनेछ। र म यो चाँडैभन्दा पनि चाँडै हाम्रा सिन्कोनावासीका निम्ति यो कुरा चाहिँ म जनाउन चाहन्छु। अरू यहाँनिर हाम्रा प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ सेक्रेटरी हुनुहुन्छ, उहाँले पनि बताउनुहुन्छ। र यो मेन इस्यु दुईटा थियो, मैले यो कुरा भनिदिएँ। हजुर, यो सिन्कोनाको जुन अहिले यो पदोन्नतिको मुद्दा छ है, पहिलेदेखि अहिले प्रायः 20 वर्षतिर कुदिरहेको छ, यहाँनिर कुनै पदोन्नति भएको छैन। सँगैमा जुन 10 दिने 20 दिनेको रेगुलराइजेसन त्यस्तै छ हगि। र विभिन्न पार्टीहरूको आफ्नै अडान छ। र टिएमसी पार्टी चाहिँ यो सिन्कोनाको जुन यो मुद्दा छ यो मुद्दाप्रति चाहिँ कतिको गम्भीरता साथ लिएको छ? हामी यो सिन्कोना प्लान्टेसन टिएमसी पार्टीले प्रत्येक मुद्दालाई नै गहनपूर्वक ग्रहण गरेर कार्य गरिरहेको छ। हाम्रो पहाडमा करिबन 87 टी गार्डन छ। टी गार्डनको पनि हामीले ट्रेड युनियन बनाएर टी गार्डनको अब विषयमा पनि हामी अघि बढिरहेका छौँ। हाम्रा टी गार्डनका वर्कर्सहरूको लागि पनि बेसिक मिनिमम वेजहरू हुनुपर्छ, चालु हुनुपर्छ भनेर सेन्ट्रल गभर्मेन्टले दिनुपर्ने हो। यो आजसम्म दिएको छैन। यो हक अधिकारको लागि म निश्चय नै आउँदो पार्लियामेन्ट सेसन हाम्रो 18 यो सेप्टेम्बरदेखि छ, म निश्चय नै यो कुरा राख्छु। यति मात्र नभएर खालि टी गार्डन मात्रै नभएर जति पनि वर्कर्सहरू छ, हुन त यो हाम्रो सिन्कोना प्लान्टेसनको पनि जति वर्कर्सहरू छ उनीहरूलाई पनि यो बेसिक मिनिमम वेज चाहिँ सेन्ट्रलले
दिनुपर्ने हो। खास गरिमा यो आजसम्म पनि सेन्ट्रलको बिजेपी सरकारले हाम्रो पारप्रति केही पनि हेरेको छैन। खालि भोट मात्रै लिएर जान्छ अनि हाम्रो यहाँको एमपी खालि के अरे पेपरमा र खालि के भन्छ चिठी मात्रै पठाउँछ, तर फिल्डमा आएर गर्नुपर्छ यहाँनिर। मलाई त म त आज सिन्कोना प्लान्टेसनको विषयमा 1996देखिको जब म एमएलए थिएँ त्यति बेलादेखिको 15 वर्षको अवधिमा पनि मैले सिन्कोना बगानको धेरै कामहरू गरेको छु। म किटान गरेर भन्छु र हाम्रो टिएमसी पार्टीले चाहिँ झुटको राजनीति गरेको छैन, भावनाको राजनीति गरेको छैन, यथार्थमा राजनीति गरेको छ। हाम्रो मानिसहरूलाई सिन्कोना बगानको मानिसहरूलाई हाम्रा गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरू सबैलाई नै हामी सठिक काम हामी गरेर देखाउनेछौँ। हामी झुटको राजनीति गर्ने छैनौँ। हजुरको यहाँनिर कति नेताले भने कि डाइरेक्टरले कामै गरेको छैन भने है, डाइरेक्टरबाट जिटिएमा कुनै उयो गएको छैन यो पदोन्नति विषय लिएर भने, डाइरेक्टरले भने जिटिएमा पुगिसकेको छ भने है, कतिले त फेरि यसलाई एकैचोटि नवान्नाबाट निस्केर सोध्नु मलाई सम्म भनेका छन्। तर यतिका वर्षहरू बितिसक्यो यो पदोन्नति विषय कहाँनिर अड्केको छ र टिएमसीले कहाँ पुर्याएको तपाईँ अडान तपाईँले स्पष्ट? अब यो मैले आज डाइरेक्टरज्यूसँग पनि बातहरू गरेको छौँ र अब यो कोरोना कोभिडको महामारीले गर्दाखेरि हामी कलकत्ता जान सकेको छैनौँ। आज करिबन 6-7 महिना बितेर गयो है। यो अब यस्तो अवस्थामा हामीले पनि जिउको जोखिम राखेर कलकत्ता जानु पनि अलिक असम्भव छ र मैले आज उहाँसँग कुरा गरेको छु र उहाँले काम गर्नु हुँदैन छ। उहाँ एउटा एफिसियन्ट अफिसर हुनुहुन्छ। आज सिन्कोना बगानलाई उहाँले धेरै प्रकारको कामहरू उहाँले गर्नुभएको छ। आज उहाँ हाम्रो पहाडको छोरा भएकोले गर्दा सन अफ द सोइल भएकोले गर्दा त आज हाम्रो बगानमा हाम्रो सिन्कोनालाई चाहिँ बचाउनुको लागि चाहिँ विभिन्न अब हर्टिकल्चर डिपार्टमेन्टमा अहिले ट्रान्सफर भएको हो र हर्टिकल्चरको माध्यमद्वारा यहाँ उहाँले धेरै कामहरू गर्नुभएको छ। त्यो हामीले अस्वीकार गर्नु हुँदैन, किनभने आज बाहिरको कोही अफिसर आएको भए यसरी हामीलाई सिरियसली यति 3 घन्टा 4 घन्टा समय पनि दिने थिएनन् अनि बात पनि सुन्ने थिएन, बुझ्ने पनि थिएन। त उहाँ चाहिँ यहाँकै हाम्रो छोरा भएकोले गर्दा उहाँकै यहाँको लोकल भएकोले गर्दा उहाँले लोकल सेन्टिमेन्ट बुझ्नुहुन्छ। उहाँलाई पनि कतिवटा अब प्रोसेसमा जानुपर्छ, म उहाँलाई निश्चय नै सहयोग गर्छु। हामी कलकत्तामा गएर प्रिन्सिपल सेक्रेटरी हर्टिकल्चरसँग पनि भेट गरेर यो जुन चाहिँ जति पनि प्रमोसन विषय भयो अनि जुन चाहिँ अब यो डी ग्रुपको नयाँ भर्नाहरू खोलाउने कुराहरू विषय लिएर चाहिँ निश्चय नै हामी अघि बढ्नेछौँ। अनि साथै हाम्रो सिन्कोनाको यो जुन चाहिँ बर्मेक भयो, मनसुङको कतिवटा जग्गा, मङ्पुमा पनि कतिवटा जग्गामा चाहिँ होमस्टेहरू सिन्कोना बगानका हाम्रा भाइ बहिनीहरूले चलाइरहेको छ र तर सिन्कोना बगान एउटा गभर्मेन्टको जमिन भएकोले गर्दाखेरि एनओसी चाहिँ गभर्मेन्टले माने सिन्कोना बगानले दिनुपर्छ, किनभने गभर्मेन्टले होमस्टेलाई धेरै प्रावधान दिएको छ। आज कुनै पनि फिनान्सियल एड पाउनुको लागि जमिनको पर्जापट्टा, जमिनको एनओसी भएको हुनुपर्छ र यो विषयमा पनि हामीले यो आज कुराहरू राख्यौँ र करिबन हाम्रा बर्मेकमा 53 जना होमस्टेका मध्येमा 21 जनाले होइन 21 जना खै त्यो आदित्य 21 जनाले चाहिँ बुझाइसकेका छन् र पनि कतिवटा त्यहाँनिर अब भुल त्रुटिहरू छ, त्यसलाई सच्याएर यो चाहिँ काम पनि उहाँहरूले गरिदिनुहुन्छ भन्ने उहाँहरूले वचन दिनुभएको छ। हजुर यहाँनिर जुन हेल्पर सङ्गठनले पनि तपाईँसित बस्ने या त तपाईँ हेल्पर सङ्गठन या जुन आन्दोलित है पदोन्नति विषय लिएर बस्ने है सभा बस्ने भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। के तपाईँहरूको हेल्पर सङ्गठनसँग तपाईँहरू बस्नुहुन्छ र के बातहरू हुन्छ होला त? हाम्रो हेल्पर सङ्गठनसँग गत 18 जुलाईमा पनि उहाँहरूसँग लिएर उहाँहरूसँग हाम्रा निर्देशकज्यूसँग बसेर कुरा गरेको हौँ र आज पनि उहाँहरू सायद आउनुभएको छ र अहिले बसेर हामी फेरि कुरा गर्छौँ। हाम्रो सङ्गठन छ, हाम्रो सङ्गठनको हाम्रा प्रेसिडेन्ट सेक्रेटरी, हाम्रो डिस्ट्रिक्ट कमिटी छ, जोनल कमिटी छ, त्यहाँदेखि के छ होइन सबै हाम्रो सबै कमिटी छ, उहाँहरूसँग बसेर नै कुरा हुन्छ। अन्तिम प्रश्न है, र जुन सिन्कोना बगानको पर्जापट्टाको माग गरिरहेको छ नि यस विषय लिएर तपाईँले के डाइरेक्टरसँग या सरकारसँग तपाईँले के पेश गर्नु भएको छ? हेर्नुहोस्, हामी टिएमसी पार्टीले हामीले खालि सिन्कोना बगानलाई मात्रै होइन हाम्रो पहाडमा प्राय जस्तो जमिन चाहिँ कतिजना चाहिँ डेभलपमेन्ट इलाकामा बस्छन्, कतिजना डिआई फन्डमा बसेका छन्, कतिजना के अरे फरेस्ट भिलेजमा बसेका छन्, कतिजना हाम्रा मानिसहरू
टी गार्डनमा बसेका छन्, कतिजना मानिसहरू हाम्रा सिन्कोना प्लान्टेसनमा बसोबास गरेका छन्। यी सबै मानिसहरूको नै कुनै पनि जमिनको आफ्नो मालिकाना छैन र यो चिजलाई चाहिँ मैले 2017देखि नै 2017-18देखि नै म यो कुरालाई चाहिँ सरकार समक्ष ध्यान आकर्षण गरि नै आएको छु। आज सिलिगुडी नर्थ बेंगल मेडिकल कलेज अस्पतालमा खरसाङ विधानसभा समष्टिका विधायक डाक्टर रोहित शर्माको 30 वर्षीय छोरा प्रज्वल शर्माको मेरुदण्ड रोगको कारण भनी स्वर्गीय शर्माले मेकअप आर्टिस्ट अनि होटल म्यानेजमेन्टका प्रशिक्षण गरिसकेका थिए। दार्जिलिङ स्थित वार्ड नम्बर 5 अनि 6 मिलन समाजका सभापति नरेशनाथ प्रधानले उक्त क्षेत्रका मानिसहरूलाई महिलाहरू जताभावी नफ्याँकिदिने अपील गर्दै महिला फ्याँक्नाले गाउँमा रोगहरूको वृद्धि हुन सक्छ भन्दै उक्त विषयमाथि विभिन्न सम्बन्धित विभागसँग जनाइसकेको पनि बताएका छन्। मेरा गाउँका 5 नम्बर वार्ड 6 नम्बर वार्डको दाजुभाइ दिदीबहिनीहरूलाई म मिलन समाजको सभापति नरेशनाथ प्रधानले तपाईँहरूलाई विशेष यहाँले तपाईँले देखिरहनु भएको रातदिन तपाईँले गाउँघरमा आफ्नो घरमा युज गरेको सामानहरू यहाँ तपाईँले फ्याँकिरहनु भएको छ। यो सामान फ्याँक्नाले चाहिँ हाम्रो गाउँमा चाहिँ भोलिपछि के हुन्छ, यो मैला फ्याँक्नेको ज्यादा मैला हुन्छ। भोलिपछि चिकन बक्सहरू जस्तो यहाँ ठुल्ठुलो यत्रो मुसाहरू निस्किसकेको छ। त्यो मुसाले गर्दाखेरि चाहिँ भोलिपछि हामीलाई बिमार हुनसक्छ र कृपया तपाईँहरूले वार्ड नम्बर 5 र 6 को जति पनि डक्टर दिनुभएको छ उहाँहरूले यहाँनिर मैला नफ्याँकिदिने र उहाँहरूलाई हामी अगाडि सूचित गर्दैछौँ। हामीले म्युनिसिपललाई गएर हामीले एटिएमलाई पनि भेट्यौँ, त्यहाँदेखि हामीले करेस्पोन्डेन्ट गऱ्यौँ र हप्तामा 3 दिन गरेर एक दिन बिताउँदै यहाँ गाडी आउनु भएको छ र तपाईँहरूले कृपया त्यो गाडी आउँदाखेरि यहाँ मैला हालिदिने र हामीले एउटा मिलन समाजको बलबुत्तामा हामीले आज भर्खरै हामीले आरआईलाई पनि एउटा चिठी दिएको छौँ। यहाँनिर यो झट्टैभन्दा झट्टै तपाईँहरूले पनि हाम्रो उद्योगलाई चाहिँ गाउँघरलाई चाहिँ सुधार गर्नु लागि चाहिँ तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस् भनेर भनेको छ र आरआईसँग हाम्रो राम्रो बात भयो। उहाँसँग आरआईले हामीलाई वचन दिनुभयो कि यो कुरा चाहिँ हामी एसपीसँग लान्छौँ र तपाईँहरू पुलिस र हाम्रो समाज मिलेर हामीले केही काम गरौँ भनेर एउटा आरआईले राम्रो हामीलाई वचन दिनुभएको छ र त्यस्तै पाराले हामी यहाँबाट एउटा समाजको तर्फबाट हामी एडिएमलाई बिन्ती गर्छौँ। हामीले सुन्नुमा आयो कि म्युनिसिपलमा 5वटा गाडी छ अरे, 5वटा गाडीमा 2टा गाडी मात्रै अहिले एक्टिभ छ अरे, चल्दैछ अरे, 3टा गाडी चाहिँ त्यहाँनिर उयो भएर माने लकडाउन भएर माने गाडी नै नचल्ने अवस्थामा छ। र हामी समाजको जति पनि उद्देश्यहरू छ सदस्यवर्गले एडिएमलाई रिक्वेस्ट गर्छु झट्टैभन्दा झट्टै तपाईँहरूले त्यो गाडी रिपेयर गरेर हाम्रो गाउँघरको यो समस्या तपाईँहरूले समाधान गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र मेरो गाउँका जति पनि मिलन समाजका सदस्य छ नन सदस्यहरू छ तपाईँहरूलाई कृपया गरेर तपाईँहरूले आफ्नो घरमा डस्टबिन राखेर यहाँनिर गाडी हप्तामा 2 दिन आउने भएको छ र त्यो गाडी आउँदाखेरि तपाईँहरूले यहाँनिर त्यो गाडीमा तपाईँहरूले मैला फ्याँकिदिनु भयो भने अति नै राम्रो हुनेछ र भोलिको दिनमा केही अप्ठ्यारो पऱ्यो माने केही माने यहाँ कानुनी कारबाही भयो ओऱ्यो भने हामी तपाईँहरूको जिम्मा लिने छैनौँ र यसरी नै पुलिसले पनि जिम्मा लिने छैन र आफै तपाईँहरूले जिम्मा लिनुहुनेछ। र मेरो आन्तरिक हृदयबाट मेरो गाउँको दाजुभाइ दिदीबहिनीहरूलाई यही रिक्वेस्ट छ, तपाईँले घर घरमा राखिदिने, सिसामा राखिदिने, गाडी हप्तामा 1 दिन बिराएर गरेर आउनेछ, कृपया गरेर तपाईँले त्यो हालिदिनुहोस् भन्ने म अनुरोध टक्राउँदैछु। यो मेरो सन्देश तपाईँले राम्रोसितले बुझिदिने र तपाईँले एक हप्तामा पनि यो मेसेज पास गरिदिनुहुन्छ भन्ने म आशा राख्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। र जुन चाहिँ यो मैले भनेको कुरो छ तपाईँहरूले आफ्नो घर सम्झेर नै यहाँनिर फोहोर मैला नगरिदिने म समाजको तर्फबाट तपाईँलाई अनुरोध गर्दछु। धन्यवाद।
गोडामो खरसाङ ब्रान्चका उपाध्यक्ष सुरेन तामाङले केन्द्र सरकारद्वारा विकासका योजनाहरू आएर खण्ड विकास मार्फत गाउँघरमा पुग्छन् भन्दै गाउँघरका सोझ जनताहरूलाई झुकाएर योजनाहरू कतिपय पार्टीका कार्यकर्ताहरूले हामीले दिएका हौ भन्दै कमिटी गठन गर्दै झण्डा समाउन लगाउँछन्। यसलाई राजनीति बन्द गर्नुपर्छ भन्दै विकास कुनै पार्टीले गर्न सक्दैनन्, केवल सरकारले गर्न सक्छन् भन्दै उक्त विषयमा कुनै थप जानकारी पनि दिएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा बालासन शाखाको तत्त्वावधानमा आज यो कोठे बैठकमा विशेष बालासनभित्र जुन प्रकारको जिएनएलएफ पार्टीलाई अहिलेसम्म कुनै पनि कार्य गर्न नसकेको आरोपहरू सुन्नुमा आउँदा आज हामीलाई अचानक बैठक गर्नु कर लाग्यो। र विशेष कुरो के छ भनेदेखि यस कोभिड-19 को कारणले गर्दा जिएनएलएफ पार्टीले यो सोसियल डिस्टेन्स राख्नुपर्ने हुनाले गर्दाखेरि हामीले कतिवटा मिटिङहरू अर्गनाइज गर्न सकेका थिएनौँ। र आज यहाँ जुन GTA 2 को भाइहरूले झुटो राजनीति गरिरहेछ यो प्रत्यक्ष सबैलाई नै थाहा भएको कुरो हो। र यहाँ हाम्रो कति युथ भाइहरूलाई बहिनीहरूलाई थुप्रै प्रलोभनहरू देखाएर GTA 2 ले हामी यो गरिदिन्छु, यो घर गरिदिन्छु, यो बाटो बनाइदिन्छु, तिमीलाई यो काम लगाइदिन्छु भन्ने झुटो आश्वासनले गर्दाखेरि आज हामीलाई फेरि जिएनएलएफ पार्टी सक्रिय भएर अघि बढ्नु कर लागेको छ। र अब हामी बालासनमा पनि जुन कार्य गर्नुपर्ने जिएनएलएफ पार्टीले अहिलेसम्म जुन गरिरहेको थियो कार्यहरू यसलाई फेरि अब उपरान्तको दिनहरूमा फेरि हामी सम्पूर्ण जिएनएलएफ पार्टी एक भएर एकदम सक्रिय भएर अघि बढ्ने एउटा निर्णय लिएको छौँ। र यस्तो कोठे बैठकहरू मात्र नभएर फेरि हामी सम्पूर्ण बालासनको जनतालाई लिएर एउटा मिटिङ गर्ने सरसल्लाह लिने एउटा सल्लाह गरेको छौँ। त्यसले गर्दा जति पनि हाम्रो जिएनएलएफ पार्टीमा अहिलेसम्म बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो निवेदन गर्छु कि यिनीहरूको जुन प्रकारको एउटा झुटो राजनीति गर्दैछ तपाईँहरूले पनि बुझ्नुपर्छ कि अब हाम्रो यो बालासनमा मात्र नभएर सम्पूर्ण पहाडभरि नै कति बेकारीहरू छन्। हाम्रै बालासनकोहरू यहाँबाट दिल्ली मुम्बई जान्छन्, एजुकेटेड पर्सनहरू भन्नेहरू छ, यहाँ बिहारमा काम गर्नेहरू छ, यहाँ आएर चम्किँदैछ अहिले यिनीहरू। र यिनीहरूको जुन झुटो भनाइहरूमा तपाईँहरू लाग्नु हुँदैन, लास्टमा गएर थुरिनु पर्ने बालासनमै हो, बालासनकै बासिन्दाहरू हो। हामी कसैलाई पनि यो दुश्मनी मोल्नु चाहँदैनौँ र यस्तो प्रकारको सङ्कीर्ण विचार भएको मान्छेहरूको पछि लाग्नु हुँदैन। तपाईँहरूलाई म यही आह्वान गर्छु। र फेरि हामी सब एकजुट भएर जिएनएलएफ पार्टीले अहिलेसम्म के गरेको छ र के गर्नुपर्ने कर्तव्यहरूमाथि हामी बहस गर्नेछौँ। र तपाईँहरूलाई फेरि पनि आह्वान गर्दै यस्तो झुटो आश्वासनमा नलागिदिने र कसैले पनि कुनै पनि डेभलपको काम गर्छ भनेदेखि आफ्नो पकेटको खर्च लगाएर यहाँ डेभलपको काम भएको छैन। यहाँ देखाउँदैछ GTA 2 ले काम गर्छ अरे, कुनै कसले के दिन्छ अरे भनेर त्यो 5,000 10,000मा बिक्री हुने नेताहरूको पछि लाग्नु हुँदैन। हो बालासनमा किन डेभलप हुन सकेन? जबसम्म DGSC हुँदाखेरि यहाँ के डेभलप भएको थियो? यो स्कुल कसले बनाए, प्राइमेरी स्कुल, बाटो कसले बनाए, बत्ती कसले ल्यायो भन्ने सबै कुरो सम्पूर्ण कुरो तपाईँलाई थाहा छ। र अहिले यो GTA 2 को जुन चाहिँ झुटो आश्वासनमा 5,000 10,000मा बिक्री हुने नेताहरूले गर्दाखेरि यहाँ डेभलप हुन नसकेको किनभनेदेखि एउटा एक्जाम्पल के छ भनेदेखि एउटा केटा गएर अनितकोमा जान्छ, 10,000 पैसा लिएर आउँछ, दाजु मलाई दुःख भयो भन्छ। फेरि त्यो अर्को ग्रुपले चाल पाएर फेरि अर्को ग्रुप जान्छ, दाजु फल्नालाई त यति हजार पैसा दिनु भएछ त भनेर हल्ला भएछ। गइसकेपछि फेरि त्यसलाई पनि त्यति नै 10-15 हजार पैसा दिएर ऊ पैसा लिएर आउँछ र फेरि पछि कुनै पनि ठुलो डेभलपको कामको लागि डिमान्ड गर्न सक्दैन। किनभनेदेखि अनितले डाइरेक्ट भनिदिन्छ कि भाइ तँलाई मैले अस्ति 10,000 पैसा दिएको थिएँ, तँ यो नारी मोर्चालाई यति पैसा दिएको थिएँ, तिमीहरू चुप लागेर बस, तँ तेरो पकेट मैले भरिदिएको छु त भनिसकेपछि चाहिँ कुनै पनि डेभलपको काम गर्नु चाहिँ सक्दैन। र यिनीहरूले जति पनि यहाँ 100 डेजमा कामहरू म हाम्रो पार्टीले दिएको म गराइदिन्छु भनेर भन्दै चाहिँ स्किमहरू यिनीहरूले हाल्दैछ। यो चाहिँ पहिला पनि मैले संसद सभा पनि भनेको हो, यो चाहिँ स्टेट गभर्मेन्टको फन्ड होइन, यो चाहिँ सेन्ट्रल गभर्मेन्टको फन्ड हो। यो सबैले पाएको हुनुपर्छ, सबैले पाउँछ नि। यदि कसैलाई हाम्रो पार्टीले दिएको यो 100 डेजको काम, यो वालको काम, यो
झगडाको काम हाम्रो पार्टीले दिएको हो भनेदेखि चाहिँ उनीहरूले प्रुभ गरेर देखाउन सक्नुपर्छ। ब्लक थ्रु आएको यो सेन्ट्रल गभर्मेन्टको फन्ड हो, यो फन्डमा कुनै पार्टीको नेताहरूले हस्तक्षेप गर्नु पाउँदैन। यदि कसैलाई जोर जबरजस्ती गरेर यो चाहिँ हाम्रो पार्टीले ल्याएको तैँले काम पाउँदैनस् भन्छ भनेदेखि चाहिँ त्यो मान्छे सिधै म भएकोमा आउनु, त्यो मान्छेलाई के कानुनी कारबाही गर्नुपर्ने हामी जिएनएल पार्टीले कारबार गरेको हुन्छौँ। र यस्तो झुटा आश्वासनमा युथ भाइहरूलाई हाम्रो यहाँको जति पनि चेलीबेटीहरू बुढापाका मान्छेलाई झुटो यो जुन प्रकारको यिनीहरूले झुटो राजनीति गर्दैछ यो राजनीतिमा नफसिदिने म अनुरोध गर्दै फेरि कुनै समय तपाईँहरूलाई के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँहरूको एउटा साथमा राखेर तपाईँहरूको साथ लिएर तपाईँहरूसँग एउटा सम्झौता गर्ने आह्वान गर्दछु। गोरामाको घुम जडबङ्गला समष्टिका सभापति मणि मोक्तानले समष्टिका प्रतिनिधिहरूलाई लिएर संगठनी सभा बसेको बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्। नमस्ते, म मणि मोक्तान घुम जडबङ्गला समष्टिको जिएनएल पार्टीको प्रेसिडेन्ट र आज 6 तारिकको दिन हामीले यहाँ सभा डाकिएको छौँ र आजभन्दा 5-6 महिना अगाडि हामीले यसरी नै एउटा सभा कमिटी गठन गरेको थियौँ जसमा सेक्रेटरी प्रेसिडेन्ट मात्रै चयन भएको थियो र आज फेरि हाम्रो पार्टी मार्फत तुङसुङलाई अलग्गै समष्टि बनाएको कारणले गर्दाखेरि, किनभने सेक्रेटरी तुङसुङबाट दिलीप लामाज्यू हुनुहुन्थ्यो र फेरि हामीले यहाँ अजय एडवर्ड सर हाम्रो ब्रान्च प्रेसिडेन्टको निर्देश अनुसार फेरि आज यहाँ यसलाई बृहत रूप पूर्ण रूप दिनको लागि चाहिँ आज हामीले फेरि यहाँ सभा डाकिएको हो र सबै यसमा अहिले जिएनडब्ल्यू पूर्ण रूपले गठन गरियो, साथै युथ पनि चयन गरिसकेको छ। जिएनएलए पार्टी सम्पूर्ण रूपले गठन गरिएको छ र भविष्यमा आउने चुनौतीहरूलाई सामना गर्नको निम्ति हामी एकदमै तयार भइसकेका छौँ। धन्यवाद। गोरामा सदर 1 कमिटी अन्तर्गत वार्ड नम्बर 11 मा गोर्खा राष्ट्रिय नारी संगठनको संगठनी सभा बसेका थिए भने सदर 1 कमिटीलाई बलियो बनाउन हेतु गोरानास समष्टि अध्यक्ष देविका तामाङको अध्यक्षतामा गोरानास वार्ड कमिटी गठन गरेको गोरामा मुसेल प्रभारीले जानकारी दिएका छन्। तर यसमा चाहिँ हामीले कति कुराहरू देखिएर पनि नदेखेको जस्तो गर्नुपर्छ। कति कुराहरू ठुलो सङ्गठनमा भुल भएर जान्छ, कसैलाई बोलाउनु बिर्सिला, कसैलाई घरमा गएर केही भन्नु बिर्सिला। तर त्यसमा चाहिँ मन नदुखाइदिनुहोस् तपाईँहरूले, किनभने सानो कुराले मन दुखायो भने हामी कहिले अघि बढेर जाने र तपाईँहरू सबैजना मिलेर राम्रोसँग यसलाई सहयोग गर्नुहोस्। किनभने अब जेले पार्टीले नै गोर्खा जातिको लागि टुङ्गो मनाउने काम गर्छ। नत्र अरूहरू हेर्नुहोस् कति पार्टी अहिले तपाईँहरूलाई अब इलेक्सन आउँदैछ 2024 कुमारमा, त्यसको लागि चाहिँ अध्यक्षले भन्दैछ चाँडो जो अब हामीले के अरे कुट्नुपर्छ, अब हामी सङ्गठन निर्माण गर्नुपर्छ, एकदम शाखा प्रशाखाहरू जग्गा जग्गा बन्नुपर्छ भनेर नै आज जोरबङ्गला समष्टिलाई चाहिँ जुन कुरा बनाएको कारण चाहिँ त्यो हो भने ठुलो भयो। यो यस्तो टाढो त्यहाँनिर हामीले प्रेसिडेन्टहरूले कन्सन्ट्रेटै गर्नु सक्दैन र आजको निम्ति बिदा दिनुहोस्। हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टिस्टा टेलिभिजन प्रतिबिम्ब पहाडको।